नमस्कार। विशेष सन्दर्भमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपाको विवाद यति बेला चरमोत्कर्षमा पुगेको छ अनि ठिक यही बेला सडकमा राज संस्था पक्षधरहरूको प्रदर्शन केही दिन त चलिरहेको छ। देशका विभिन्न शहरमा राज संस्था पक्षधरहरूको यो प्रदर्शन चलिरहँदा यति बेला विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। कतिपयले भनेका छन् कि यो प्रदर्शन छिमेकी देश विशेष गरी भारतको त्यो इसारामा र उक्साहटमा भइरहेको छ भनेर भनिरहेका छन्। अनि कतिपयले भनिरहेका छन् कि यो त्यसो होइन, अहिलेको सरकार, अहिलेका राजनैतिक दलहरू असफल हुँदै गइसकेपछि जनस्तरबाट देखिएको प्रस्तुत भएको त्यो आक्रोश हो भनेर भनिरहेका छन्। अहिले सडकमा जुन खालका नाराहरू लागिरहेका छन् ती नाराहरू सुनिरहँदा र हेरिरहँदा अहिलेको यो व्यवस्था अब धरापमा पर्यो भनेर भन्नेहरू पनि छन् र यी यस्ता नाराले र यी यस्ता प्रदर्शनले गणतन्त्र धरापमा पर्दैन, गणतन्त्रको जग त्यति कमजोर छैन भन्नेहरू पनि छन्। नागरिक आन्दोलन भनेर नागरिक आन्दोलन समिति 2077 गठन भएको छ र यो नागरिक आन्दोलन समितिले यही 20 गते राजधानीमा व्यापक प्रदर्शन गर्ने भनेर भनेको छ र त्यसका तयारीहरू भइरहेका खबरहरू पनि आइरहेका छन्। त्यो प्रदर्शन के हो एउटा सन्दर्भ र सँगसँगै सडकमा नागरिक आन्दोलन समितिका तर्फबाट नागरिक सरकार गठनको त्यो माग समेत राखिएको छ। नागरिक सरकार के हो, अहिलेको यो सरकारले राम्रोसँग काम गर्न सकेन भनेर सडकबाट भनिरहँदा नागरिक सरकार चाहिँ कसले गठन गरिदिन्छ र त्यो कस्तो हुन्छ, त्यसले के गर्छ, यिनी विषयको सेरोफेरोमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। उहाँ नागरिक आन्दोलन समिति 2077 का संयोजक समेत हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? अब यहाँहरू व्यापक रूपमा सडकमा प्रदर्शन गर्ने भनेर लागिरहनु भएको छ। क्यारे यो प्रदर्शनलाई कतिपयले तपाईँहरूको आफ्नो मनको होइन, त्यो कसैको उक्साहटमा गर्न लागेको भनेर भनिरहेछन्, के भन्नुहुन्छ? त्यहाँबाट कुराकानी सुरु गरेँ। जो उक्साहटबाट यहाँ चल्छन् त्यसले अरूलाई पनि उक्साहटबाटै चलेका भन्छन्। अहिलेको यो व्यवस्था 12 बुँदे दिल्ली सम्झौताको उक्साहटबाट आए। त्यो त घाम जत्तै छर्लङ्ग छ र सुधीर शर्माको प्रयोगशाला, पडम मुखर्जीको किताब, रका हाकिमको किताब र यिनीहरूका अभिव्यक्ति हेर्दा यो व्यवस्थाको जग भनेको 12 बुँदे दिल्ली सम्झौता, जो प्रचण्ड यो गणतन्त्र ल्याउने म प्रमुख मान्छे भन्छन्। उनी चाहिँ करिब 10 वर्ष भारतमा जोइ पाले जसरी पालिए। ती उनीहरूका आँखाले देख्दाखेरि आफू एजेन्ट भएपछि अरूलाई पनि एजेन्टै देखाउँछन्। अब अर्को प्रश्न आयो, यो व्यवस्थाको तपाईँहरूले विकल्प किन खोज्नुभयो? प्रश्न यहाँ छ। यो व्यवस्था बमोजिम, नेताले भने बमोजिम नेपाल सिङ्गापुर भइदिएको भए, सबैले रोजगार पाइदिएको भए, विकास भइदिएको भए, सुशासन भइदिएको भए, भ्रष्टाचार नियन्त्रण भइदिएको भए यसको व्यवस्थाको विकल्प खोज्नुपर्ने प्रयोजन थिएन। र जसले यो देशलाई सिङ्गापुर बनाइदिन्थ्यो, मलेसिया बनाइदिन्थ्यो, त्यो नेताको फोटो हामी पनि राखेर यी महान नेता हुन्, यिनीहरूले नेपाललाई सिङ्गापुर बनाए, सबलाई रोजगार दिए, भ्रष्टाचार त जिरोमै चाहिँ झारे भनेर हामी विकल्प खोज्ने थियौँ। तर यो यतातिर म आउँछु एकछिनमा। यो उक्साहटको यो विषय म टुङ्गाइहाल्छु, त्यसपछि अरू विषयमा कुरा गरौँला। जस्तो अहिलेको सरकारले भारतसँग एक हिसाबले भन्ने हो भने पौठेजोरी खेल्यो भनेर भनिन्छ। जस्तो नक्सा सार्वजनिक गरिसकेपछि र प्रधानमन्त्रीका केही अभिव्यक्तिका कारण र त्यसबाट भारत चिडिसकेपछि अब अहिलेको सरकारलाई र अहिलेका दलहरूलाई कसरी तह लगाउने भनेर सोच्दा भारतले यसका लागि चाहिँ राज संस्था पक्षधरहरू चाहिँ उपयुक्त हुन सक्छन् भनेर यहाँहरूलाई उक्साएको भनेर भनिरहेछन्। जस्तो भन्नुहोस् न, यो कालापानी र लिपुलेखको नक्सा उहाँले जारी गर्नुभयो। त्यो नक्सा जारी गएपछि रका चिफ आउनुभयो। चिफ आएपछि अहिलेका प्रधानमन्त्रीको दसैँको शुभकामना व्यक्त गर्दा उहाँले त्यो जुन चोसे नक्सा छ नि, त्यो नक्सा नराखिकन साबिकको नक्सा छाप्नुभयो। त्यो भारतका रको निर्देशनमा हुने भयो।
र अहिले जस्तो यो कालापानी र लेपुलेख संविधानमा त हाल्नुभयो, तर विद्यार्थीलाई पढाउँदाखेरि त्यो कालापानी र लेपुलेख पढाउनु हुँदैन भनेर रोक्नुभयो। अहिलेका नेता चाहिँ भारतीय उक्सावट र भारतीय निर्देशनमा विदेशीको इसारामा सञ्चालन भएको। अब जहाँसम्म नेपालीहरूले अघि मैले भने यो देशका नेपालीका समस्या समाधान गरिदिएको भए नेपालीले यो गर्नुपर्ने थिएन र हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे। जहाँसम्म अहिले भारतको सम्बन्ध बिग्रो होइन, सम्बन्ध बिग्रेकै छैन उहाँको। राति 12 बजे 11 बजे रका प्रमुखसँग रात्रि भोज गरेर प्रधानमन्त्रीले 3 घण्टा वार्ता गर्नुहुन्छ। भारतका सेनापति आएर यहाँ एकदम ठुलो चाहिँ मेजबान खाएर वार्ता गरेर जान्छन्। हिजो मात्रै भारतका परराष्ट्र सचिव आएर यहाँ वार्ता गरेर जान्छन् भनेर यो भारतको उक्सावटमा यो काम भएको छ भन्नु चाहिँ यो गलत कुरा हो। र भारतको एउटा कुरो चाहिँ के रहेछ भने नेपालबाट भारतले यो व्यवस्थाबाट 3-4 कुरा चाहिँ उसले अपेक्षा गरेर छ। नेपालबाट भारतलाई कुनै राष्ट्रिय सुरक्षामा असर नपर्ने, नेपालबाट तस्करी हुन नदिने, भारतका टेररिस्ट आएर यहाँ बस्न नपाउने उसको अपेक्षा रहेछ। तर त्यो अपेक्षा चाहिँ अहिले के देखियो भने भारतका टेररिस्ट यहाँ कम्युनिस्टको कभरमा आएर नेपाली केटी बिहे गरेर नागरिकता लिएर यहाँ बस्ने, नेपालबाट निर्बाध रूपमा तस्करी हुने र यहाँबाट के हो त भन्दाखेरि आतङ्कवादी गतिविधि भएको कारणले भारत अलिकति असन्तुष्टमा छ। तर सँगसँगै के होइन भने भारतले नै चेन्ज गराउँदा हामी जस्तो भनौँ न भारतमा निर्वाचन बजेका छैनौँ, भारतमा दीक्षित भएका होइनौँ, हामी भारतमा 8-10 वर्ष ज्वाइँ पाले जसरी पालिएका पनि होइनौँ र हामी भन्नुहोस् एकछिनलाई भन्नुहोस् टनकपुर मुद्दा जो भारतको विरोधमै थियो मैले गरेँ र बारम्बार यो देशमा 46 सालदेखि नागरिकता बाँड्ने जो अप्रत्यक्ष रूपले भारतकै विरोधी कुरा हुन्। भारतकै उक्सावटमा यिनीहरूले यो नागरिकता बाँड्ने लगायतका काम गरे, त्यसको विरुद्धमै मैले काम गरेँ। यो चाहिँ के हो भने आफ्नो तपाईँको असक्षमता जनतालाई जनता उठे भनेर एक-एकवटा चाहिँ के हो त भन्दाखेरि मार्का लगाइदिने। यो चाहिँ जसले यो अभियोग यो कुरो प्रश्न गराउँदैछ त्यो एउटा दलित र मानसिकता र यो सत्तावालाको यिनीहरूले ताबेदारी गर्दैछन्। यो ताबेदारीको भाषा हो। हामी कहीँ निर्वाचनमा छैनौँ, म त तपाईँको भारत चाहन्छौँ धेरैचोटि गएको पनि छैन, मैले बाह्रमध्ये गरेको पनि छैन। त्यसैले यो कुरा के हो भने झुट्टा लान्छना हो र एकछिनलाई उहाँहरूले राम्रो गरिदिनलाई के आपत्ति थियो त? अहिले भन्नुहोस् 83% बजेट सामान्य खर्च हुन्छ। यो अहिलेको व्यवस्था र यो चाबेलको सडक ठ्याक्कै हुबेहु मिल्छ। यो चाबेलको सडक 46 सालदेखि भन्दैछु है म यही अवस्थामा थियो। आज दिउँसै तपाईँको के हो भने लाइट बालेर गाडी हिँड्नुपर्ने अवस्था यो चाबेलको सडक छ। अब यो चाबेलको सडक कसैले बनाए, यो धुलो भयो, यो व्यतिथि भयो भने यो भन्नेलाई चाहिँ होइन भारतको उक्सावट गरो, फलाना देशले उक्सावट गरो भनेर त्यो अभियोग लगाउन मिल्छ? हो, उहाँले राम्रो गरिदिए भए यसले भन्नुहोस् न। उहाँहरूले अघि मैले भने सिङ्गापुर बनाइदिनु भन्नु, भ्रष्टाचार नियन्त्रण भन्नुभयो। अहिले एसियामा चाहिँ तपाईँको भ्रष्टाचारमा 1 नम्बर भएछ नेपाल। यो 1 नम्बर भएकोमा यो व्यवस्थाका समर्थक, आन्दोलनमा लाग्ने मान्छे, शहीदका परिवार र अहिलेका चाहिँ प्रधानमन्त्री र त पार्टी अध्यक्ष जम्मैलाई शुभकामना दिनु पऱ्यो, बधाई दिनु पऱ्यो। उहाँहरूले त काम त महान गर्नुभएछ नि, 1 नम्बर बनाउनु भयो। भोलि उहाँकै हातबाट कथम कदाचित यो देश फेरि सिक्किम बनायो भने उहाँ के भन्नुहुन्छ? हामीले त ठुलो देशको नागरिक बनायौँ, यो सानो देशको नागरिक बनाउनु त के फाइदा भयो? सायद त्यही कारणले होला 62-63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडियो। पृथ्वीनारायण शाहको शालिग तोड्नेको के अर्थ हो भनेपछि पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेर यो देशको नामाकरण गरेको त्यो शक्तिलाई चित्त बुझेको रहन्छ। त्यो शक्ति चाहिँ अहिले सत्तामा आएर के गर्दैछ भने यो देशलाई तहस नहस पार्ने, कुनै ठाउँमा पनि नेपाली जनताको विश्वास नराख्ने, अनि चाहिँ आजित भएर के हो त भन्दाखेरि यो देश न विकास हुन्छ, न सडक बन्छ, न रोजगार पाइन्छ।
केही नहुनुभन्दा त बरु अर्को देशमा विलय भए राम्रो भन्ने भावना जागोस् भन्ने काम गरिराखिएको छ। हामी के भन्छौँ भने यी नेताले भने बमोजिम गरिदिएका भए हाम्रो कुनै समस्या थिएन, तर यो देश यो अवस्था बन्नु, खान पाएको छैन मान्छेले, स्वास्थ्य सामग्री छैन, कोरोनाको औषधि छैन, एक नम्बर भ्रष्टाचार भइसक्यो, व्यतिथि छ, अन्याय छ, अत्याचार छ। यता चाहिँ तपाईँको चाहिँ ठुल्ठुला घटना हुँदा पनि कहीँ कसैको चाहिँ के हो भने सुनवाई हुँदैन। त्यस्तो अवस्थामा यो दुध नदिने भैँसी कति पाल्ने? अब घाँस मात्रै खान्छ। यो त कस्तो यो चाहिँ यो व्यवस्थाको दोष हो, ताकि अब जस्तो सरकारको गति, सरकारका काम कारबाही ठिक हुन सकेनन् होला, काम गर्ने क्रममा ढङ्ग पुगेन होला, या भनौँ ल नियतै ठिक भएन होला। तर त्यो सरकारको दोष होला कि व्यवस्थाकै दोष हो? होइन, दुईटा छ। व्यवस्थाकै एउटा साधन ठिक भयो भने, कहिलेकाहीँ ड्राइभर खराब भयो भने ड्राइभर फेर्दाखेरि त्यो साधन गन्तव्यमा पुग्छ। उदाहरणका लागि इँटा बनाउने साँचो बाङ्गो छ भने जस्तो सुकै राम्रो मान्छेले त्यो इँटा बनाओस्, इँटा बाङ्गै निस्किन्छ। जस्तो सुकै राम्रो तपाईँको चाहिँ माटो ल्याएर तपाईँको चाहिँ इँटा बनाउनुहोस्, इँटा बाङ्गै निस्किन्छ। हामीहरूले हेर्नुहोस् न, 12-13 वर्ष प्रयोग गऱ्यौँ, खालखालका सरकार प्रयोग भए, अहिले देखिएका मूल नेता कुनै पनि प्रधानमन्त्री नभएका नेता छैनन्, हरेक पार्टी प्रयोग भए। यिनीहरूले के भनेको थियो भने 2/3 सरकार भनेको चाहिँ अब नेपालीको के हो त भन्दाखेरि यो चाहिँ सबभन्दा दुःखका दिन सिद्धिए, सब समस्या 2/3 सरकारले समाधान गर्छ भने समाधान गरौँ त। अब त्यसैले हामीहरूले के भन्नुहुन्छ भने गाडीमा पनि समस्या छ, ड्राइभरमा पनि समस्या। गाडीमा किन समस्या छ भने यस्तो गाडी तपाईँले किन्नुभएको छ, 1 किलोमिटर हिँड्दा 1 लिटर तेल खान्छ। मैले कसरी भने 83% बजेट अहिले 884 जना 3 करोड जनसङ्ख्या भएका देशमा संसद सदस्य छन्। 47 सालको संविधानमा शेरबहादुर देउपाले 68 जना मन्त्री बनाउँदाखेरि त्यो व्यवस्था बिदा भयो। अहिले 144 जना मन्त्री छन्, 8 वटा राष्ट्रपति छन्, त्यो प्रदेश प्रमुख, त्यो प्रदेशका लागि राष्ट्रपति, 8 वटा यो देशमा प्रधानमन्त्री छन्, 8 वटा सभामुख छन्, अर्थात् 8 वटा सरकार छ। जरुरी हो? के उपलब्धि भयो? ल, हामीहरूले धर्मनिरपेक्ष बनायौँ, सङ्घीयता बनायौँ, गणतन्त्र बनायौँ, संविधान सभा ल्यायौँ, संविधान सभाले संविधान बनायो, स्थानीय निकायको निर्वाचन पनि भयो। भयो के? पहाड फोरा, पहाड के अरे चाहिँ निक्ला चुहा भन्छ नि, खोज्न बेलामा चाहिँ हामीहरूले पहाड खन्यौँ, 17,000 मानिस मऱ्यौँ, 10 वर्ष विकास संरचना ध्वस्त पार्यौँ, 10 वर्ष विकास चाहिँ बन्द गरायौँ। निस्को के? 1 नम्बर भ्रष्टाचारमा। यो नेपाली जनताले खोजेको। त्यसैले हामीहरूले के भन्यौँ भने अब नेपाली जनताले गाडी पनि फेर्नुपर्छ। यो तेल मात्रै खाने गाडी, खान मात्रै जान्ने गाडी, जुन भैँसीले दुध दिँदैन, घाँस मात्रै खान्छ, त्यो भैँसी राखेर अब तपाईँले दुध खान पाउनुहुन्छ? पाउनुहुन्न नि। यो त के भयो भन्दाखेरि सेता हात्ती भए हाम्रो देशको। जस्तो ल तपाईँले प्रश्न गर्नु होला कस्तो त अब संरचना? 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ, 100 देखि 120 जना संसद सदस्य भए पुग्छ। यो 3 सरकार जरुरी छैन। तपाईँ झापाबाट चाहिँ इलामबाट तपाईँको चाहिँ महेन्द्रनगरबाट चाहिँ जुम्लाबाट गाडी चढ्नुहोस्, 12 देखि 15 घन्टामा काठमाडौँ आइपुग्नुहुन्छ। उत्तर प्रदेशमा 21 करोड जनसङ्ख्या छ, एउटा राज्य भएर चलेको छ। 3 करोड जनसङ्ख्यालाई 8 वटा राज्य बनाएर के फाइदा भयो त? हुने बिरुवाको चिल्लापात भन्छ नि, के चिल्लापात दियो त यसले? त्यसैले अब हामी के भन्यौँ भने जम्मै नेपाली जनता तमाम यो 2/3 सरकार र कम्युनिस्टको सरकारले केही गर्छ कि भन्ने ठुलो अपेक्षा थियो। त्यो अपेक्षा पनि अब सिद्धिएपछि जब कम्युनिस्टहरू झगडा गर्न थाले, सत्ताको लुछाचुनी तपाईँको सिनु झम्टे जसरी लुछाचुनी गर्न थाले, त्यसपछि यो दसैँभन्दा यता अब नेपाली जनताले के निष्कर्ष निकाले भने यी नेताबाट पनि यो देश चल्दैन, यो संविधानबाट पनि यो देश चल्दैन, यी पार्टीबाट पनि यो देश चल्दैन, अब विकल्प खोज्नुपर्छ है भनेका कारणले हामीहरूले त्यही विकल्प दिन चाहिँ के हो भने आन्दोलन गऱ्यौँ। यो आन्दोलनमा जनताले खोजेको विकल्प भनेको राष्ट्र संस्था हो त? होइन, यस्तो हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने राष्ट्र संस्था भनेको राष्ट्र संस्था नभएका पनि देश चलेका छन्, विकास पनि भएका छन्। राजा हटेर गणतन्त्र आएपछि यसको के सकारात्मक आयो त? जस्तो अस्ति
ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा 20,000 मान्छेको एउटा तथ्याङ्क दियो अनुसन्धान गरेर। 50% मान्छेले प्रधानमन्त्री र राष्ट्रपति भ्रष्टाचारमा संलग्न छन् भने राष्ट्रपति जम्मै यो देशको गार्जियन भएर बस्न सक्नु भएन। उहाँ चाहिँ के हो त भन्दाखेरि एमालेको अहिले शीतल निवास एमालेको के अरे नेकपाको केन्द्रीय कार्यालय भएको छ। उहाँ पार्टीका झगडा मिलाउन हिँड्नुभयो। उहाँ सामान्य मान्छे, म देखेको छु, उहाँलाई डेरा बसिया घर पनि कालिका स्थानमा मलाई थाहा छ। उहाँलाई शीतल निवासले पुगेन, उहाँलाई प्रहरीको तालिम केन्द्र चाहियो, उहाँलाई 1 करोडको कार्पेट चाहियो, उहाँलाई 80 लाखको बाथरुम बनाउनु पर्यो, उहाँलाई 18 करोडको गाडी चढ्नु पर्यो। त्यही खोजेको नेपाली जनताले। उहाँ मदन भण्डारीको चाहिँ के हो भने धर्मपत्नी हुनुहुन्छ, महामहिम राष्ट्रपति। अन्यान्य मित्र हुनुहुन्छ प्रधानमन्त्री चाहिँ तपाईँ खड्गप्रसाद ओली, मलाई थाहा छ। 51 सालमा जतिखेर मदन भण्डारीको 49 सालमा हत्या भएपछि उहाँले भाषण गरेको मैले अहिले पनि सुनेको छु। के मदन भण्डारीको हत्याराको घर कता फिर्केको छ त्यो पनि थाहा छ। मदन भण्डारीको हत्यारा मलाई थाहा छ। तर काङ्ग्रेसले पक्रिँदैन। हामीहरूलाई सत्तामा पुर्याइदिनुहोस्, मदन भण्डारीको हत्यारा हामी भोलिपल्ट पक्राउ गर्छौँ। उहाँका धर्मपत्नी महामहिम राष्ट्रपति हुनुहुन्छ मदन भण्डारीले न्याय नपाउने। उहाँको पार्टी 2/3 सरकार छ, किन मदन भण्डारीको छानबिन हुँदैन? त्यसको अर्थ के लाग्छ? एउटा अर्थ त लाग्छ। अनुसन्धान नगर्नुको पछाडि कारण के हो? कहीँ सत्तामा जानका लागि मदन भण्डारीको हत्यालाई भर्याङ त बनाइएको होइन, हत्याको कुरो त भएको होइन, अनुसन्धान गर्नु नपर्ने? त्यसैले हामीहरूले के भन्यौँ भने जुन देशमा आफ्ना श्रीमानको हत्यारा पत्ता लगाउँदैन राष्ट्रपतिले, आफ्नो पार्टीको चाहिँ तपाईँको जबको चाहिँ प्रणेतालाई चाहिँ तपाईँको सिद्धान्त प्रतिपादन गर्नेलाई यो सरकारले पत्ता लगाउन सक्दैन। निर्मला पन्तको हत्यारा पत्ता लाग्छ? लाग्दैन। यो देशमा योग्यता के भयो? मान्छे मार्ने। सबभन्दा बढी मान्छे मार्नेलाई हामी सबभन्दा बढी भोट दिउँ। जुन देशमा योग्यता, हत्या र अपराध योग्यता हुन्छ त्यो देशमा यो नभए के हुन्छ? त्यसैले हामीहरूले के भन्यौँ भने यो व्यवस्था भनेको गरिबलाई हात्ती दान दिए जस्तो भयो। मैले फेरि सोधेँ, त्यसो भए राज संस्था भइसकेपछि चाहिँ राज संस्था हुँदाका बखत चाहिँ सबै समस्याहरूको समाधान हुन्छ त? जस्तो तपाईँले अघि भन्नुभयो मदन भण्डारीको हत्याको सन्दर्भ तपाईँले उठाउनुभयो, राज संस्था हुँदाका बखतमा थियो नि त त्यो, होइन? त्यति बेला खै त पत्ता लाग्यो के भयो? राज संस्था हिजो मदन भण्डारीको हत्या हुँदाखेरि 47 सालको संविधान थियो। 47 सालको संविधान अन्तर्गत अहिलेकै प्रधानमन्त्री सायद यो चाहिँ मदन भण्डारीको हत्याराको छानबिन गर्ने अध्यक्ष हुनुहुन्थ्यो। अध्यक्ष उहाँले छानबिन गर्नु भएन। उहाँलाई थाहा छ अहिलेका घनश्याम भट्टराई र घनश्याम भुषाल र योगेश भट्टराई 55 सालमा एमाले गरेको 24 राष्ट्रघात के लेख्नुभयो? मदन भण्डारीको हत्या भएको विषयलाई हर्ष नारायण धौमेटलाई, त्यो आयोगमा बसेका सदस्यलाई खड्ग ओलीले भनेर हत्यालाई दुर्घटनामा परिणत गराए भन्नुभयो। अहिले तिनै 2जना मन्त्रीले गृहमन्त्री हुँदाखेरि खड्गप्रसाद ओलीले गृह मन्त्रालयको 51वटा गाडी किन्दा भ्रष्टाचार गर्नुभयो भन्नुभयो। उहाँले टनकपुर सन्धि भारत चाहिँ तपाईँको 51 सालमा पास गर्दा भारतीय दूतावासबाट 5 करोड रुपियाँ ल्याएर संसद सदस्य र केन्द्रीय सचिवलाई बाँड्नुभयो, भारतीय दूतावासमा भोज खुवाउन लानुभयो भन्यो। छानबिन भयो? मेरो भनाइ प्रश्न त्यति मात्रै हो। अहिलेका प्रधानमन्त्रीले भ्रष्टाचारको शून्य सहनशीलता उहाँको, त्यो शून्य सहनशीलता हो भने 50% जनताले किन प्रधानमन्त्रीप्रति अम्लो ठड्याए? ट्रान्सपरेन्सी इन्टरनेसनलले के भन्यो? नेपालमा सबभन्दा बढी भ्रष्टाचार मन्त्री परिषदमा छ, मन्त्री छ, संसद सदस्य छ, न्यायाधीश छन्, पुलिस छन्। किन भन्छ? के यो भ्रष्टाचार फ्री देश हो? हामीहरूले के भन्यौँ भने तिमीहरूले भने बमोजिम गर्दैौ न, निर्वाचनको घोषणापत्र कार्यान्वयन गर्दैौ न। एउटा मात्रै म स्मरण गराउँछु, अहिले नेकपाको घोषणापत्रमा के लेखिएको छ भने हामीहरूलाई जनताले भोट दिएर हामी सरकारमा पुग्यौँ भने अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गर्ने एउटा आयोग बनाउँछौँ। त्यो आयोगले यिनका आय स्रोतभन्दा बढीको सम्पत्ति देखियो भने जफत गर्छौँ। गर्नुभयो काम? जनतालाई झुक्क्याउने, जनतालाई झुट्टा कुरा आश्वासन दिएर तपाईँको सत्तामा जाने, अनि काम चाहिँ के गर्ने भने भ्रष्टाचारमा बाहेक अरू केही पनि नगर्ने।
केही देख्नु पनि भ्रष्टाचारका काण्ड लेख्ने हो भने 5वटा ठेली हुन्छन्। वाइट बडी जानुहोस्, न्यारो बडी जानुहोस्, एनसेल जानुहोस्। बाबुराम भट्टराईले भनेको छ पुष्पकमल दाहालले 34 अरबको भ्रष्टाचार क्यान्टनमेन्टको गरे, कारबाही हुनु नपर्ने। लोकमान सिंह कार्कीले म फाइल खोल्छु भन्दाखेरि जागिर गयो। के का लागि आएको छ त्यो व्यवस्था? भ्रष्टाचार गर्न, जनतालाई झुक्क्याउन, देश समाप्त पार्न। र राजाको अर्थ के आयो भने सिक्किममा राजा गएपछि देश गयो। हामीहरू पनि के भनिराखेका छौँ भने यो अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्किन्छ। सिक्किममा पनि भारतबाटै भएको आन्दोलन थियो लेन्डुप्दर्जी। त्यहाँ गणतन्त्र आयो, संविधान सभा भयो, देश विलय भयो। अर्को सिक्किम नेपाल होइन, अफगानिस्तान राजा थिए, यस्तै गणतन्त्रका आन्दोलन सुरु भयो, यस्तै लोकतन्त्रका आन्दोलन भए। अहिले 200-400 अफगानीले बिना कालमा ज्यान मरेको छ। नेपाल, चीन र अमेरिकाको द्वन्द्वमा अफगानिस्तान हुनसक्छ। त्यसैले हामीहरूले के भन्यो भने अहिले राजाका लागि राजा चाहिएन। अब हामी यो देशका लागि राजा भएपछि देश बच्छ कि, राजा भएपछि भ्रष्टाचार नियन्त्रण हुन्छ कि, राजा भएपछि अफगानिस्तान हुनबाट बच्छ कि, जहाँ जहाँ राजा विदा गरियो देश रहेन नि। त्यसैले हामीहरूले अहिले के भनिरहेका छौँ भने यो देशका लागि अब राजा जरुरी भयो। त्यसको अर्थ हिजो पञ्चायतको जस्तो शासन गर्ने राजा होइन, अब संसद अन्तर्गतको राजा, जनताको निर्णय मान्ने राजा। र अहिले सायद हाम्रो राजाको पनि, पूर्व राजाको पनि धारणा के होला भने मलाई अब शासन गर्ने राजाको अपेक्षा छैन उहाँले गर्नु पनि हुँदैन। हिजो माओवादीको समस्या समाधान गर्नका लागि माओवादीले के भन्यो भने यी नोकरसँग म वार्ता गर्दिनँ, म मालिकसँग वार्ता गर्छु भन्यो। जनता मरिराखेका छन्। अनि राजाले चाहिँ माओवादी पनि मसित मात्रै वार्ता गर्छु भन्छ। यिनीहरूले वार्ता पनि गर्न सकेनन्, यो समस्या पनि समाधान गर्न सकेनन्। अब म 2 वर्ष लिएर यो समस्या समाधान गर्छु नि त भनेर माओवादीको अनुरोधमा उहाँले सत्तामा लिनुभयो। तर जब राजालाई उक्सावटमा माओवादीले म नोकरसँग कुरो गर्दिनँ, मालिकसँग कुरो गर्छु भनेपछि अनि भारत गएर नोकरसँग मिलेर राजा विदा गरे। त्यसैले राजा एकछिनलाई भन्नुहोस् न, होलरीमा माओवादीलाई सेनाले घेरिसकेका थियो, यी जम्मै एकै चिहान हुन्थे, राजैले बचाएको हो नि। त्यसैले हामीले यसलाई भन्नु राजाले कुनै गलत गरे त? 18-19 जना मान्छे मार्दा सत्ता छोडिदिए, 50,000 मान्छे मार्न सक्थे। अहिलेसम्म एउटा जलस्रोत बुझाएको रहन्छ, अहिलेसम्म एउटा देशको ऐद गरेर रहन्छ, 1 पैसा विदेशमा राखेर रहन्छ। राजाको कारणले यो देशमा समस्या के भयो त? त्यसैले हामी के भन्दैछौँ भने यो देश एकीकरण जनता, राजा र सेनाबाट भयो। अब पनि यो देशको रक्षा गर्ने जिम्मा पनि जनता, राजा र सेनाको जिम्मामा आयो। यो यिनीहरूका हातमा दिने हो भने त्यो त बाह्रमुदेको उत्पादन न हुन्। त्यो बाह्रमुदे उत्पादन त कहाँ लान्छ भने सिक्किमीकरण गर्छ। आज मात्रै म सुन्दै थिएँ भारतको परराष्ट्र मन्त्रालयमा भुटान र नेपाल हेर्ने डेस्क एउटै रहेछ। हेर्नुहोस् है, भुटान भारतको संरक्षित राज्य छ, परराष्ट्र र डिफेन्स उसको छैन। हामी पनि त्यहीँ जान खोजेका होइनौँ। पुष्पकमल दाहालले भारतको भ्रमणमा के भने हाम्रा विदेशी नीति जति चाहिँ भारतले चलाइदिने, भारतले जे भन्छ त्यही बनाइदिने, त्यो कुरो हो। भारतका राजदूतले भोजराज पोखरेलले भने उनका किताबमा के भने, ए मलाई भारतीय राजदूत भेट्दाखेरि के भन्छ अरे भने तिम्रा नेता के भएका, हरेक नेता आएर मलाई प्रधानमन्त्री बनाइदे, मलाई मन्त्री बनाइदे भन्छन्। कतिजनालाई म प्रधानमन्त्री बनाऊ, कतिलाई म मन्त्री बनाऊ। शासन कहाँ पुर्याउँछौँ हामीहरूले? राजा हुँदा यो कुरो भएको थियो? थिएन। रका चिफ आएर राष्ट्राध्यक्षलाई भेट्दैन त, रका चिफ आएर र राजदूत आएर राति 12 बजे प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्दैन थिए, त्यतिखेर राष्ट्राध्यक्षलाई। अहिले हामीहरूले कहाँ पुर्याउँछौँ? यही खोजेको नेपाली जनताले, यही 1 नम्बर भ्रष्टाचारका लागि त्याग तपस्या गरेर हामीहरूले नारा जुलुस गरिदिएका नेपाली जनताले 2/3 भोट दिएको। त्यसैले हामीहरूले के भन्यो भने अब यो कुनै पनि कोणबाट हेर्दा यो व्यवस्था चल्ने कुनै सङ्केत छैन। सुधार गरे त ल, सङ्ख्या ठुलो भयो, धेरै विरोध आएको छ, मन्त्रीमण्डल धेरै भए, त्यो पनि विरोध आएको छ। 2/3 चाहिँ संविधान संशोधन गरौँ न त ल, मन्जुर हुनुहुन्छ? 10 जनाको मन्त्रीमण्डल बनाऊ, 100 जनाको संसद बनाऊ। यो अनावश्यक रहेछ, यो त बिचको सरकार, यसलाई खारेज गरौँ। कोही तयार छैन नि। जम्मै उहाँहरूको ध्यान केमा छ भने पदमा, पैसामा रख्यो भने सत्ताको लुचाचोडीमा।
यही भनेर नेपाली जनता हाम्रा आउँदा सन्ततिका लागि हामी बिगार्ने, त्यही भनेर हामीहरूले के भन्यो भने अब नेपाली जनता यति हुँदा पनि हामी सडकमा आउँदैनौँ भने के हामी जिउँदा लास भइसक्यौँ? नेपाली जनता एक नम्बर भ्रष्टाचारका लागि हामीहरूले यो परिवर्तन गराएका, गणतन्त्र ल्याएका, सङ्घीयता ल्याएका, धर्मनिरपेक्ष ल्याएका, के भयो त उत्पादन? एक नम्बर विकास केही भयो? देखाउनु भयो? अहिले हस्पिटल एउटा यिनीहरूले बनाए, जम्मै चाहिँ पञ्चायत काल अथवा राजाका कालका हस्पिटल छन्। पञ्चायतले 30 वर्ष शासन गर्यो, यो व्यवस्थाले 31 वर्ष गरिसक्यो। देखाउनुहोस् त, अब तुलना गर्ने बेला भएन। अब तपाईँहरूले के नागरिक आन्दोलन भनेर घोषणा गर्दै हुनुहुन्छ होइन? कति 20 गते मङ्सिर 20 गते त्यो आन्दोलनका लागि के गर्दै हुनुहुन्छ? कहाँबाट जनता ल्याउँदै होइन? जनता अब जस्तो जनता ल्याउन सजिलो छैन भन्छन्। होइन, यस्तो छ, हामी के हो भने हामीहरूले यो देश बेचेको पैसा हामीसित छैन, वाइड बडी बेचेको पैसा छैन। अनि के को पैसाले? एनसेल हामी नेपाली जनतालाई सार्वजनिक सञ्चार माध्यममा देश बिग्रो, यो देश बिग्रो भने तपाईँ पनि बिग्रिनुहुन्छ, तपाईँको छोराछोरी बिग्रिन्छ, भोलि हामी दुःख पाउँछौँ। सो स्फूर्तहरूमा आफ्नो खर्चमा आउनुहोस्, हामी कसैलाई एक पैसा दिँदैनौँ। देश माया छ आउनुहुन्छ र देश हामीहरूले मात्रै बचाएर देश बच्दैन, त्यो लेखेर राख्नुहोस्। जनतालाई यो स्वतन्त्र देश चाहिन्छ, यो सम्पन्न देश चाहिन्छ, यो कानुनको शासनको देश चाहिन्छ, यो देश भ्रष्टाचार रहित हुनुपर्छ, यो देश विकास हुनुपर्छ भन्ने हो भने जनतै सडकमा निस्किनुपर्छ। एक पैसा दिएर कसैलाई स्वस्फूर्त जनता आउँदैन। हेर्नुहोस्, हामीसित न सङ्गठन छ भनौँ न, हामी त के भने पब्लिक बोलेका छौँ, मैले जति गरेका काम दुनियाँलाई थाहा छ, त्यतिका भरमा हाम्रो के देखिन्छ भने यति ठुलो देशभरिमा असन्तुष्टि छ, स्वस्फूर्तहरूमा आइरहेको छ नि। त्यो स्वस्फूर्तहरूमा देशभरिबाट पर्छि मङ्सिर 20 गते काठमाडौँ आउँछन् र हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। यो कोरोनाको कारणले सामाजिक दूरी कायम गरेर, डबल मास्क लाएर, सेनिटाइज प्रयोग गरेर हामी आउन अनुरोध गर्छौँ। हामीहरूले आयौँ न भने, जनता उठेन भने यो देश रहँदैन, यी भ्रष्टाचारीले खाइदिन्छन्, देश सिद्धिन्छ। त्यसैले हामीहरूले के हो भने जनतालाई प्रचार गर्छौँ, अनुरोध गर्छौँ, विनम्र निवेदन गर्छौँ। अब जनतालाई चाहिएको छैन उहाँ रक्सी र मासु पैसाका भरमा, एक छाक भातका भरमा र गाडी चढेका भरमा मात्रै हिँड्नुहुन्छ भने हामीहरूले, तपाईँले, मैले बचाएर यो देश बच्दैन। देश बचेन भने आउँदा सन्ततिले हाम्रा अगाडिका पुस्तालाई, हाम्रो पुस्ता रक्सीमा बिको, मासुमा बिको, पैसामा बिको भनेर हामीहरूलाई धिक्कार गर्छ। त्यही धिक्कारबाट बच्नका लागि हामी यो काम गर्दैछौँ। देशका सबैजसो ठुला दलहरू गणतन्त्रका पक्षमा छन् होइन? तपाईँहरूको अघि नै भन्नुभयो न सङ्गठन छ न केही छ, तपाईँले अघि जो कुरा स्वीकार्नु भयो। ताकि तपाईँहरू जो सङ्गठन पनि नभएको, केही पनि नभएको केही मान्छेहरू सडकमा उत्रिएर राजा आऊ देश बचाऊ भन्दैमा राजा आऊ भनेको छैन। हामीहरूले के भनेका छौँ भने राजा ल्याउँ भनेका छौँ। कहाँ छन् त राजा? इन्जन नि। अब नेपाली जनताले ल्याउनुपर्छ र राजा ल्याएर पनि समस्या समाधान हुँदैन। अन्त मैले भने नि तपाईँहरू केही मान्छे, तपाईँले भन्नुभयो नि सङ्गठन छैन, त्यस्तो केही छैन, केही मान्छे सडकमा देशमा राज संस्था फर्किन्छ। देशभरिमा पोखरामा कसको सङ्गठन थियो? जनता आए। विराटनगरमा कसको सङ्गठन थियो? जनता आए। अस्ति धनगढीमा कत्रो ठुलो भयो? जनता आए। हामीहरूले पनि यहाँ सार्वजनिक रूपमा काम गरे, हामीप्रति विश्वास गरेर आउँछन्। र तपाईँको भन्नुहोस् न त, मासु चिउरा र रक्सीका भरमा माओवादी र एमाले र काङ्ग्रेसले गाडीमा ल्याए जस्तो हामी यो काम गर्दैनौँ। आउँछन् देशभरिबाट मान्छे। मैले सुन्दैछु पोखराबाट 10 बस आउँदैछन्, हरेक जिल्लाबाट मान्छे आउँछन्। तर ती जम्मै मान्छे केमा आउँछ भने आफ्नो खर्चमा आउँछन्, आफ्नो पैसामा आउँछन्, आफू बस्छन्। हाम्रो के हो त भन्दाखेरि हामी त अहिले अघि भएन नि मैले, न हामीहरूले के को भ्रष्टाचार गरे जस्तो छैन नि केही पनि। त्यसैले कसैलाई त्यो भ्रम छ भने यहाँ चाहिँ पैसा छ, यहाँ गएपछि पैसा पाइन्छ, यहाँ गएपछि मासु भात खान पाइन्छ, पैसा पाइने र मासु भात पाइने चाहिँ यी अहिलेका सत्ताधारी देश बेचेका छन्। के बेचे, के बेचे? 40वटा त उद्योग बेचे। ती उद्योग बेच्ने, टनकपुर बेच्ने, महाकाली बेच्ने, अरुण बेच्ने, यो वाइड बडीमा भ्रष्टाचार गर्ने, एनसेलमा भ्रष्टाचार गर्ने, तिनीहरूसित गएर पैसा खानुहोस्। पैसा खाएर यो देश बर्बाद गर्नुभयो भने आउँदा सन्ततिले, अघि मैले भने, हामीहरूलाई धिक्कार गर्छ। त्यसैका लागि हामी यहाँ काम गर्दैछौँ। तपाईँहरू नागरिक सरकारको माग अगाडि सार्नु भएको छ क्यारे होइन, एउटा प्रमुख मागका रूपमा। त्यो नागरिक सरकार चाहिँ कहाँबाट कसरी कसरी घोषणा गर्ने? अब यो सजिलो छ। जनता सडकमा आए भने जनताले जस्तो भन्नुहोस् न, निर्वाचित सरकारले
जनताको भावना बमोजिम काम गरेन भने त्यो एकैचोटि कहाँ जान्छ भने सेनामा जान्छ। हामी के भन्छौँ भने सेनामा जानु हुँदैन है, नागरिकले नै सरकार अब बनाउनुपर्छ। नागरिक सरकार बनाउने भनेको दुईवटा मोडल छन्। जब हामी आन्दोलन गरेर 10औं लाख मान्छे जब सडकमा निस्किन्छन्, सरकार सम्झौता गर्न बाध्य हुन्छ। जसरी 62-63 राजासँग यिनीहरूले सम्झौता गरे, त्यो सम्झौता गर्दा यो संविधान पनि सिद्धिन्छ, यो व्यवस्था पनि सिद्धिन्छ। त्यसले एउटा अन्तरिम सरकार बनाउँछ। त्यो अन्तरिम सरकारले एउटा चाहिँ के हो भने काम चलाउ संविधान बनाउँछ। त्यो काम चलाउ संविधानमा चुनाव हुन्छ। त्यो चुनावले त्यही काम चलाउ संविधानलाई अलिकति संशोधन तलमाथि गरेर अनुमोदन गर्छ। त्यो बाहेक अर्को हामी संविधान सभामा पनि लाँदैनौँ, हामी गोलमेज पनि गर्दैनौँ। जनतामा हो नि सार्वभौम सत्ता सम्पन्न त नेपाली जनता हो नि। नेपाली जनता सडकमा निस्केपछि सार्वभौम सत्ता त्यही छ, त्यसैले सरकार बनाउँछ। भनेको अहिलेको सरकारसँग एक हिसाबको वार्ता हुन्छ, यहाँको बुझाइ र अहिलेको सरकार सर्लक्क विदा। हिजो जसरी राजा विदा भए, राजा पछाडि हटे, त्यसरी नै हट्नुपर्छ। होइन हामी ज्यानकै बाजी राख्छौँ, जनताले मार्छौँ, ज्यान बाँच्ने छ भने जनता अगाडि सम्झौता गर्छन्। सरकारमा संसारमा ठुल्ठुला तानाशाहले जनता अगाडि सम्झौता गरे नि, सत्ता छोडे नि। संसारमा धेरै त्यस्ता ठाउँमा जनताले सरकार जिम्मा लिएर चलाएका छन्। त्यसैले हाम्रो के भने जनता सडकमा आएपछि सार्वभौम अधिकार जनता हो। अहिलेका सार्वभौम अधिकारका प्रतिनिधि हुन्। ती प्रतिनिधिलाई दिएको भोट उनीहरूले विथड्र गरेपछि, सडकबाट विथड्र गरेपछि आफैले सरकार बनाउँछ जनताले। सिंहदरबार घेर्छ, सिंहदरबार कब्जा गर्छ, अनि सत्ता सरकार चलाउँछ। त्यो त के हो भने पछिका कुरा हो, वार्ताबाट पनि हुनसक्छ। अब त्यसमा के हो भने धेरै ठुलो अशान्ति भयो भने सेनाले हस्तक्षेप गरेर सेनाले के हो भने लिगमा ल्याइदिन पनि सक्छ। त्यो चाहिँ अब के हो भने भविष्यका कुरा हुन्। तपाईँहरू अहिले सेनालाई पनि गुहार्दै हुनुहुन्छ अरे हो? सेनालाई हामीले सेनालाई कसरी गुहारेको भने त्यसरी हामीहरूले गुहारेको छैन, हामी जनतैलाई गुहारेका छौँ। तर सेना पनि नेपाली जनता हो है, सेनाको पनि छोरा नाति छन्। सेना पनि यो देश रहेन भने सेना रहँदैन। त्यसैले सेना पनि सचेत हुनुपर्छ है। यो जथाभावी गरेको कुरा सेनाले पनि हेर्नु। त्यसको अर्थ सेनाले हस्तक्षेप गर भने होइन हामीहरूले। आखिर ती पनि सेनाको त दोहोरो भूमिका, नागरिक पनि हो। घरमा जाँदा नागरिक हुन्छ, उसका छोराछोरी छन्, उसको परिवार छ, उसको समाज छ। अब जब ऊ वर्दी लाएर चाहिँ तपाईँको बन्द बोक्न जान्छ अनि सेना छ, उसको पनि देशप्रतिको केही कर्तव्य त होला नि। त्यसको अर्थ के हो भने सेनाले हस्तक्षेप गर भने होइन। जनता उठे भने जनताको साथमा चाहिँ जहिले पनि सेना हुनुपर्छ। जनतालाई मार्ने काम सेना र सुरक्षा निकायले गर्दैन, हिजो पनि गरेन, अहिले पनि गर्दैन भन्ने हामीहरूको विश्वास छ। त्यतिका लागि हामीहरूले जनताभन्दा टाढा तपाईँ सेना नजानुहोस्, तपाईँ सुरक्षा निकाय नजानुहोस्। राम्रो गरेको भए, यिनीहरूले सिङ्गापुर बनाइदिएको भए, अघि मैले भने नि भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, जनता जम्मै खुसी भएका भए हामी 10-20 मान्छेले कराएर अहिले देशभरि जति मान्छे आए नि त्यसै त आएका होइनन्, मासु चिउरा खाएर त आएका होइनन्, रक्सी दिएर पनि आएका होइनन्। ती मान्छे के जम्मै मूर्ख हुन् त होइनन्? देखाइदिनु पऱ्यो नि त सरकारले, ए हामीहरूले यो काम गऱ्यौँ, यो विकास गऱ्यौँ, यो चाहिँ उपलब्धि भयो। छ त उपलब्धि केही पनि छैन। त्यसैले के हो भने जनता स्वस्फूर्त रूपमा उठ्छन्, जनताको विरुद्धमा सेना जाँदैन। हाम्रो अपेक्षा त्यति हो। पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि यो विषयमा कुरा भइरहेछ तपाईँहरूको कि यस विषयमा मैले किन भने यो तपाईँहरू राज संस्था भनेर भनिरहनु भएको छ र एउटा मिठो त्यो सपना, एउटा कल्पनामा त हुनुहुन्छ तपाईँहरू होइन, तर जसलाई राजा बनाउने हो नि उसलाई नै इच्छा छैन कि होइन? यो चाहिँ यस्तो हुन्छ, बुझिरहनु भएको छ भनेर सोधेको। अब भोलि नेपाली जनताले राज संस्था ल्याए भने उहाँले मन्जुर गर्नु भएन भने म अब बुढो भइसकेँ, मलाई नेपाली जनताले विदा गरिसके जस्तो भन्नुहोस् न। अफगानिस्तानमा पहिले राजा विदा गरे, पछि फेरि अफगानी जनताले त्यहाँको सरकारले अब राजा ल्याएर सम्हाल्देऊ भने जाहिर शाहलाई उनले के भने अब मेरो कन्ट्रोलमा छैन, यी जनता बिग्रिसके, भाँडिसके, अब म सम्हाल्न सक्दिनँ भनेर उनी राजा हुनबाट इन्कार गरे। भोलि उहाँले मन्जुर गर्नु भएन, म यो सम्हाल्न सक्दिनँ, अब म बुढो पनि भएँ भने अर्को विकल्प पनि निस्किन्छ नि। कस्तो विकल्प हुन सक्छ? अरू छैन नि, पृथ्वीनारायण शाहका वंश सन्तान मान्छे छन् नि, अरू
यो मान्छे खोज्नेहरू अब गप्पी घल्पै भने बेलायतमा खोजेर ल्याएन र खोजेर ल्याए जापानमा पनि एकचोटि राजा बिदा गरे आएर फेरि खोजेर ल्याए बेलायतमा त जुन राजा थिए ती त मारिसकेका थिए त्यसरी खोजेर ल्याएको व्यक्ति त्यसरी खोजेर ल्याएको राष्ट्र प्रमुखले यो देशको रक्षा गर्छ नै भन्ने तर एउटा के छ भने पृथ्वीनारायण शाहको वंश सन्तानभित्रको मान्छे जस्तो हामी गाउँघरमा पनि हेरौँ न जसले आफूले मिहिनेत गरेर सम्पत्ति जोडो त्यसले चाहिँ अत्रतत्र गरेर खर्च गर्दैन जसले अर्को पुस्ताबाट सम्पत्ति आयो त्यसलाई त मिहिनेत थाहा छैन त्यसले अत्रतत्र गर्छ जुन कुरो अहिले देख्नुभयो राजाले चाहिँ यो देश तलमाथि केही गरेर हिँड्छन् जुनसुकै राजा भन्नुहोस् पृथ्वीनारायण शाहदेखि सुगौली सन्धिकै कुरो गर्नुहुन्छ भने राष्ट्राध्यक्षको सही चाहिने रहेछ नि तर सुगौली सन्धिमा अहिले पनि राष्ट्राध्यक्षको त्यतिखेर राजाको सही छैन त्यहाँ राजाले त्यो सन्धिमै लेखिहाल्छ यो सन्धिलाई यति दिनभित्र राजाले अनुमोदन गर्नुपर्ने छ भने राजाले अनुमोदन गरेनन् नेपालमा राजाले यो देशको अहित गरेको कुनै घटनाक्रम देखियो एउटा जलस्रोत भन्दैछु म एउटा नागरिकता भन्दैछु म एउटा भ्रष्टाचारको काण्ड भन्दैछु म हामी एकचोटि यो चाहिँ नेपाल ट्रस्टको कार्यालयमा गएका थियौँ कति सम्पत्ति तपाईँले राजाले भेट्नु भएको रहेछ भनेर त्यहाँ सचिव लेभलको एउटा कर्मचारी हुनुहुँदो रहेछ उहाँले के भन्नुभयो भने हामी संसारभरिमा राजाको सम्पत्ति खोज्यौँ एक पैसा भेट्यौँ न ती पदाधिकारीले कुर्सीमा बजेर के भने अहिलेका नेताभन्दा त बढी देशभक्त राजा रहेछन् एक पैसा विदेशमा राखेर हिँड्छ अहिले नेताको सम्पत्ति छानबिन गरौँ त पानामामा छ स्विजरल्यान्डमा छ यी जहाँ जहाँ ती अनावश्यक देशमा भ्रमण गर्न जान्छन् नि ती देशमा जो मैले पैसा राखेको छ यो ऊ छ नि अमेरिका छ उसँग एउटा भिड्ने देश छ नि त्यहाँ पनि पुगेका छ नि मान्छे ती कम्युनिस्ट देशमा यिनीहरूले ल्याएर पैसा राखेका छन् संसारमा कम्युनिस्ट भ्रष्ट हुन्छ भन्ने कुरो त जग जाहेरै छ नेपालमा पनि हिजोको ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले कम्युनिस्ट भनेको त सबभन्दा ठुलो भ्रष्ट जात है त्यही भएको कारणले संसारबाट कम्युनिस्ट विदा पनि भइसके हाम्रो चाहिँ तपाईँको कलकत्तामा पश्चिम बङ्गालमा 30 वर्ष कम्युनिस्टले शासन गर्यो अहिले कम्युनिस्ट कहाँ छन् खोज्नुपर्छ यहाँ त कम्युनिस्टै होइन रहेछन् यी नक्कली कम्युनिस्टमा यी भ्रष्टाचारी यी देशद्रोही आतङ्ककारी कम्युनिस्टको कभरमा जनतालाई झुक्क्याउन आएका रहेछन् तपाईँहरूले राज संस्था भनिरहँदा जस्तो हामीले व्यक्तिका विषयमा कुरा गऱ्यौँ होइन पूर्व राजाका विषयमा कुरा गऱ्यौँ अब जस्तो कतिपयले चाहिँ तपाईँहरूले यो राज संस्था भनेर भनिरहँदा सामाजिक सञ्जालमा पूर्व युवराजको तस्बिर राखेर यिनैलाई यी जस्तैलाई राजा बनाउनका लागि अब मरिहत्ते गर्ने होइन त्यो चाहिँ एउटा प्रश्न के हो भने उहाँ आफैले भनिसक्नुभयो म राजा हुन जन्मेको होइन म जनता हुन जन्मेका उहाँ जनताको छोरो जस्तो अहिले जनतैसँग सडकमा हुनुहुन्छ उहाँ पनि त्यसैले उहाँले आफैले घोषणा गरिसक्नुभयो म राजा हुने इच्छा छैन म राजा हुन जन्मेको पनि होइन उहाँले आफैले त्याग गरेपछि अब त्यो कुरो चाहिँ सामाजिक सञ्जालमा राख्नु भनेको यी नै अहिलेका भ्रष्टाचारीलाई सहयोग गर्नु हो उनले भनिसकेको कुरो सिद्धिएन होइन भोलिका दिनमा यो त अब राज संस्था जो वंश परम्परा अनुसार त्यसमा एउटा शर्त अनुसार हुँदाखेरि त अहिले उहाँले पनि भोलिका दिन होइन हामीले एउटा शर्त संसद अन्तर्गत भन्दा के भन्यौँ भने संसदले नियुक्ति गर्छ कस्तो भन्दाखेरि एउटा राजा छन् राजा त प्राकृतिक मान्छे हुन् परलोक हुन्छन् परलोक भएपछि एउटा राजाका 4 छोरा अथवा छोरी होला त्यसमध्ये योग्यलाई कान्छी छोरी पनि हुनसक्छ जेठो छोरो पनि हुनसक्छ माइली छोरी पनि हुनसक्छ होइन त्यस्तो चाहिँ त्यो व्यतिथि गर्ने त्यस्तो छोरा कोही पनि रहन्छन् भने दाँतीतिर जान पनि सक्छ त्यो हाम्रो त पहिलेको के अरे राजाको उत्तराधिकारी सम्बन्धी ऐन भन्ने थियो एउटा त्यहाँ पनि विकल्प खोज्दै बुझाउनु न हाम्रा गाउँघरमा अपुताली पऱ्यो भने त्यो सम्पत्ति कसले खाने भन्दै खोजिन्छ नि त्यस्तै खोज्ने के हो भने पुस्तेबारी हुन्छ र पारसको हकमा उनी आफैले भनिसकेको कारणले यो त कल्पना पनि नगरे हुन्छ हामी नेपाली नागरिकले आन्दोलनबाट उठेर पहिले राजा ज्ञानेन्द्रलाई किनभने उहाँलाई 2टा कारणले एउटा उहाँले बङ्गलादेशमा भारतले भुटान बनेर बस भनेर मनमोहन सिंहले प्रस्ताव गर्दा भुटान बन्न मान्नु भएन उहाँले भुटान बनेर मान्नुभएको भए अहिले पनि यी सत्तामा बसेका नेता जेलैमा हुन्थे उहाँलाई एउटा क्रेडिट त्यहाँ दिनुभयो एउटा 62-63 सालमा 19 जना मान्छे मर्दा नेपाली जनतालाई शान्ति हुन्छ नेपाली जनतालाई विकास हुन्छ भने म सत्ता छोडिदिन्छु भनेर हाँसी वक्तव्य पढेर दरबार छोड्नुभयो उहाँको दोस्रो क्रेडिट
तेस्रो क्रेडिट अहिलेसम्म राष्ट्र संस्थाले यो देशको अहितको काम गरे रहन्छ। त्यो कारणले भन्दैछु, भोलि एकछिनलाई भनौँ अहित गरे, हामीहरूले त संसद अन्तर्गत भनेका छौँ, संसदले निर्णय गरेर हटाइदिन्छ, अर्को ल्याइदिन्छ। त्यो व्यवस्था त गर्नु पर्यो, अहिले छैन। त्यसैले हामीहरूले के भन्यो भने यो परम्परा जस्तो जेठो त्यो अब नगर्ने, योग्य भित्रबाट छान्ने। त्यस्तो परिस्थिति आयो भने त्यो छोरालाई नदिएर तल जान पनि सक्छ, तर जो जन्मै गर्ने निर्णय अधिकार चाहिँ कसलाई दिने भने संसदलाई दिने। फेरि यो सँगसँगै अर्को कुरा, पूर्व राजा र उहाँको परिवारप्रति तत्कालीन दरबार हत्याकाण्डको त्यो शङ्काको सुई केहीले त्यतातिर घुमाउँदै दरबार हत्याकाण्डको त्यो पुनः छानबिन हुनु पर्यो भनेर पनि भनिरहेको छन्। यसका तपाईँहरू हामी नै भन्नुहोस् त, हामी मदन भण्डारीको हत्याको पनि छानबिन गर्छौँ, हामी दरबार हत्याकाण्डको पनि छानबिन गर्छौँ। एकछिनलाई मदन भण्डारीको हत्याराको चाहिँ कुरो अर्थ के लाग्छ? उहाँलाई पूर्व राजा ज्ञानेन्द्रलाई वीरेन्द्रको हत्या पछाडि सत्ता उहाँका नाममा आएको कारणले फाइदा भएको अभियोग लगाए, अरू आधार त केही पनि होइन। म 41-42 सालमा त्यतिखेरको माले ललितपुरमा बसेको राधाकृष्णको किताब अनुसार, मैनालीको किताब अनुसार, त्यतिखेर माधव नेपालले भारतीय सेना ल्याएर नेपालको दरबारको विरुद्धमा आन्दोलन गर्नु पर्यो भने मदन भण्डारीले मानेनन्। मदन भण्डारी मरे, त्यसको सत्तामा को आयो? माधव नेपाल। यो अभियोग माधव नेपाललाई लाउने कि नलाउने? मदन भण्डारी मरेको फाइदा कसलाई भयो? विद्या भण्डारीलाई। अहिले मदन भण्डारी चाहिँ जीवित भएका भए उहाँ के अरे गृहिणी भएर तपाईँको के हो भने घर चलाइराखेको हुनुहुन्थ्यो, त्यो अर्थ लाग्ने। छानबिन हुनुपर्छ, एउटा छानबिन भएको पनि थियो। माधव नेपाल आफै त्यसमा बसेका थिए, त्यतिखेरको प्रधान न्यायाधीशले छानबिन गरेका छ। अहिले के हो त भन्दाखेरि आफ्ना कमजोरी लुकाउनका लागि एक एकवटा कुरा भनिदिने, जस्तो हामीहरूलाई अघि तपाईँले भन्नुभयो भारतबाट चलेका भनिदिने, जनतालाई भ्रम सिर्जना गर्ने। भन्नुहोस् न, अहिलेसम्म उहाँलाई सत्ताको सङ्कट नआउन्जेली राजा वीरेन्द्रको हत्यारा खोज्नु नपर्ने। जब अब सत्तामा चाहिँ सङ्कट आउन थाल्यो, देशमा नागरिक उठ्न थाले, अनि जनतालाई भ्रम सिर्जना गर्नका लागि अहिलेसम्म के हेरेर बसिया त्यही सत्ताधारीले? राजा वीरेन्द्रको हत्याको विषयमा किन आयो भनेन? मदन भण्डारीको हत्याको विषयमा किन आयो भनेन? त्यसको अर्थ के सत्ता जोगाउने, यो चाबी बनाउने? त्यसैले के हो भने यो सत्ता जोगाउने अन्तर्गत जनतालाई भ्रम पार्ने, जनतालाई पनि कन्फ्युज गरिदिने र अरू सत्ता लम्ब्याउने खेल मात्रै हो यो। कति भयो त बताए? 63 सालमा त यिनै आयो नि त। अहिले कति वर्ष? 13 वर्ष भयो। किन आयो भनेन? भन्नुपर्छ नि त, उहाँ घोषणापत्रमा लेखेको छ, छैन नि? तपाईँहरूले नागरिक सरकार भनेर भनिरहनु भएको छ, राज संस्था भनेर भनिरहनु भएको छ, होइन? अहिलेको व्यवस्था नै पुरै खारिज भनेर भनिरहनु भएको छ। मानिलिउँ है, मानिलिउँ तपाईँहरू ल नागरिक सरकार गठन भयो अरे, तपाईँहरू सरकारमा जानुभयो अरे, गर्नुहुन्छ के? पहिलो भन्छु म, पहिलो यो देशमा 10 जनाको मन्त्रीमण्डल भए पुग्छ, 3 करोड जनसङ्ख्या एउटा गर्ने। हामी 100 देखि 110 संसद, पुरानो पञ्चायतकालमा थियो, ठुला जिल्लामा 2 जना संसद, साना जिल्लामा 1 जना। अहिले काठमाडौँमा मात्रै 35 जना रहेछन्, 2 जनाले चल्छ, जसको परिणाम अब अहिले 144मा 10 जना राजा, 133 जनाको तलब भत्ता, गाडी सुविधा, पिए, सल्लाहकार, सञ्चार सल्लाहकार जम्मैको तलब भन्छ बचौँ एउटा गर्छौँ। दोस्रो के गर्छौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ। त्यसरी छानबिन गर्दा यो हिजो ट्रान्सपरेन्सी इन्टरनेटले निकालेको 1 नम्बर छ नि, हाम्रो अनुमानमा 12 वर्षको बजेट आउँछ। त्यो हामी कहाँ लाउँछौँ? गरिबीका रेखामुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा लाउँछौँ। निर्वाचन प्रणालीलाई व्यापक सुधार गर्छौँ। यो पैसा दिएर रक्सी खुवाएर, खसी चाहिँ तपाईँको सूर्य र हँसिया हतौडाको टी सर्ट लाएर खसी काटेर भोट माग्ने प्रणाली हुँदैन। अर्थात् छोटोभन्दा अहिले 83% बजेट सामान्य खर्चमा छ, त्यसलाई उल्टाएर 20% बजेट चाहिँ सामान्य खर्च, 80% बजेट चाहिँ विकास खर्च गर्नुपर्छ। त्यसपछि सडक बन्छ। यो तपाईँको चाबेलको सडक धुलो हुँदैन। 46 सालदेखि भोग्दैछौँ यो समस्या हामी, अहिले पनि भन्दैन। यो चाबेलको सडक र अहिलेको व्यवस्था, अहिलेका पार्टी, अहिलेका नेता यी पर्यायवाची भए, कहिल्यै नभन्ने, कहिल्यै जनताले सुख नपाउने। अरू त्यस्ता यति धेरै छन्। तपाईँ भन्नु नि, यो संहिता खारिज गर्छौँ, खर्च घटाउँछौँ। अझ एउटा अनावश्यक कर्मचारी छन् यहाँ, त्यो कर्मचारी पनि सङ्ख्या घटाउनुपर्छ।
त्यसबाट पनि खर्च बचत गर्नुपर्छ। त्यसपछि के हो भने अटोमेटिक सिस्टम ठिक गर्ने हो भनेदेखि त विकासको त कुनै समस्या हुँदैन। यो तपाईँहरू सडकमा गएर त्यो प्रदर्शन गर्दाखेरि जस्तो केही गणतन्त्र पक्षधरहरूले पनि मानिलिउँ त्यही बेलामा सडकमा प्रदर्शन गरे, तपाईँहरूको हुन्छ नि त्यो जवाफी प्रदर्शनका रूपमा गरे भनेदेखि त सडकमा मुठभेड हुन्छ। यसरी सडकमा गएर त्यो मुठभेडको स्थिति सृजना हुने गरी सडकमा ओर्लिनुभन्दा बरु तपाईँहरूले कुनै राजनैतिक दल दर्ता गरेर होइन अहिलेको संविधानले दल दर्ता रोकिएको छैन ल्याएर यो साधन ठिक भएको भए तपाईँले भने ठिक हो। त्यतिखेरसम्म यति लामो प्रक्रिया छ, यति बढी चाहिँ तपाईँको निर्वाचन प्रणाली भ्रष्ट छ, टिकट लिँदै भ्रष्टाचारी गर्नुपर्छ, त्यो पार्टीमा प्रवेश गर्दै भ्रष्टाचारी चाहिन्छ, पैसा बुझाउनुपर्छ र यिनीहरूसित चुनावमा प्रतिस्पर्धा गर्न हामी किन सक्दैनौँ भने देश बेचेको पैसा छ यिनीहरूसित। महाकाली बेचेका पैसा छ, टनकपुर बेचेका पैसा छ, एनसेल बेचेका पैसा छ, वाइट बडी बेचेका पैसा छ, यति ठुला पैसा छन्। त्यो पैसाका प्रतिस्पर्धामा हामी गर्न सक्दैनौँ र साधन भएको भए त्यो ठिक हो। र अब जहाँसम्म प्रतिकारको कुरो गर्नुभयो, हिजो पञ्चायतमा पनि यी पञ्चायतका मण्डलले प्रतिकार नगरेको भए पञ्चायत पनि बिस्तारो प्रजातान्त्रिक बाटोमा आउँथ्यो। अहिलेको संविधानमा शान्तिपूर्ण रूपमा विचार र अभिव्यक्ति गर्न पाइन्छ, शान्ति रूपमा विरोध प्रदर्शन गर्न पनि पाइन्छ। त्यो संविधानको हक यी चाहिँ तपाईँको सरकारी राता मण्डलले भन्छ यिनीहरूलाई। राता मण्डलले रोके भने नेपाली जनताले झन् ठुलो आन्दोलन गर्छन्। कृपया यो गल्ती नगर्नुहोस्। तपाईँ संविधानमा चाहिँ विचार र अभिव्यक्ति गर्न पाइने, शान्तिपूर्ण नारा र जुलुस गर्न पाइने, विरोध प्रदर्शन गर्न पाइने भन्ने, अनि आफ्ना चाहिँ तपाईँको चाहिँ सरकारी चाहिँ तपाईँको भिजिलान्ते पठाएर यो काम गर्नुभयो भने जनताले हामीहरूले योजना गरे भन्दा चाँडो बिदा गर्छन्। र कहिल्यै याद गर्नुहोस् जनतालाई दमन गरेर सत्ता टिकेका छैन। जनतासँग सम्झौता गर्नुहोस्, जनताका कुरा सुन्नुहोस्, खराबी छ हटाउनुहोस्, हामीहरूले भनेका कुरा गरिदिनु न। हामीहरूलाई सत्ता चलाउने हामीहरूलाई लोभ छैन। त्यसो भए तपाईँहरूको भनाइ भनेको चाहिँ यो निर्वाचनमा गएर दल दर्ता गरेर यो प्रक्रियाबाट हुँदैन, त्यो गर्दैनौँ, हामी सडकबाटै बिदा गर्छौँ। किनभने हामीहरूले बिदा गर्ने होइन, नेपाली जनताले बिदा गर्ने। 3 करोड नेपाली जनता उठे भने 3 करोडमा धेर चाहिँदैन। 1% हुँदा कति हुन्छ? 3 लाख आए। 2% हुँदा 6 लाख आए। 3% हुँदा 9 लाख आए। 3% मान्छे काठमाडौँमा आइदिनुहोस् त। यी जताबाट आए त्यतै जान्छन् नि। यदि यो यस्तो उहाँलाई तर्क थियो भने 47 सालको संविधान हुँदाहुँदै उहाँहरूले पनि यो संविधान फेर्न निर्वाचन, आखिर एमाले त गएकै हो, काङ्ग्रेस गएकै हो, किन 12 बुँदेमा जानु पर्यो? तपाईँहरूले जुन एजेन्डाका साथ सडक तताउने त्यो तयारी गरिरहनु भएको छ नि, यो एजेन्डा एक हिसाबले भन्ने हो भने जनताले यो ठिक छैन भनेर पन्छाइदिएको एजेन्डा जस्तो झैँ देखिन्छ। कसरी भने गएको निर्वाचनमा आएको परिणामलाई हेर्नुहोस् त, राष्ट्र संस्था, हिन्दू राष्ट्र लगायतका एजेन्डा बोकेका दल निर्वाचनमा थिए, तर उनीहरूको अभिगत हेर्नुहोस्। यो कस्तो हो भने पञ्चायतमा पनि जम्मै नेपाली पञ्चायत थिए, काङ्ग्रेस र कम्युनिस्ट उठ्दा भोट पाउँदैन थिए। जब यो बहुदल आइसकेपछि काङ्ग्रेसले 114 ल्यायो, पछि काङ्ग्रेसको अभिगत के भयो? यो गणतन्त्र आइसकेपछि पहिलो संविधान सभामा 2/3 आयो माओवादीको। अहिले कहाँ छ माओवादी? काङ्ग्रेसको भतुवा भनेर बसेको, माओवादी एमालेको भतुवा भनेर बसेको छ। त्यसैले नेपाली जनता हाम्रा बदुवा मजदुर हुन्, हामीहरूलाई भोटबाट लालमोहर लगाएर दिएका छन्। ती जनता भने तपाईँ हाम्रा झोलाका हो। राम्रो गरेको भए निर्वाचनको घोषणापत्रमा लेखेका कुरा गर्नका लागि जनताले मत दिएका, घोषणापत्रमा लेखेका काम गर्नुभयो। 1 नम्बरमा एसियामा सबभन्दा भ्रष्ट 1 नम्बर देश बनाउँछु भनेर लेखेको हो भने चाहिँ जनताले मत दिएको ठिक। वाइट बडी खान्छु भनेर लेखेको थियो, बालुवाटारको जग्गा चाहिँ प्रधानमन्त्री निवासको जग्गै खाइदिन्छु लेखेको थियो, वाइट बडी खाइदिन्छु लेखेको थियो, एनसेल खाइदिन्छु लेखेको थियो। जनतालाई एउटा चाहिँ तपाईँको सिङ्गापुर र विकसित देशको सपना बाँड्ने, अहिलेको यो स्थानीय निकायको काठमाडौँको मेयरको चुनाव हुँदा बाँड्ने हेर्नुभयो नि तपाईँले। काठमाडौँमा कतिवटा मेट्रो चले, कतिवटा मोनोरेल चले। यो चुनावभन्दा अगाडि चीनबाट रेल आएन, काठमाडौँ पोखरा रेल, काठमाडौँ चीन रेल, पोखरा काठमाडौँ रेल, काठमाडौँबाट बागलुङ रेल, कुसमा त स्टप यहीँ हुन्छ। कहाँ गयो रेल? घर घरमा ग्यास कहाँ गयो? अब भोको कोही बस्नु पर्दैन,
कम्युनिस्टले घर घरमा खाना पुर्याउँछ। यो पुरा भयो, पुरा भइदियो भाइ, हामीहरूलाई पनि यो रहर छैन। भनेको त्यति बेला यो चुनावमा राज संस्था पक्षधरहरूलाई जनताले मत नदिनुको कारण भनेको चाहिँ गणतन्त्र पक्षधरहरूका नारा राम्रा भएर हो। अहिले अहिले हेर्नुहोस् तल एकछिनलाई, जति हामी मङ्सिर 20 गते प्रदर्शन गर्छौँ, जति मान्छे आउँछन्, त्यसको 10 दिन पछाडि अहिले सत्ताधारी कम्युनिस्टले त्यति जुलु ल्याइदियोस् त। अस्ति प्रधानमन्त्री खड्गप्रसाद ओली लकडाउनकै बिचमा उहाँको 2 जना अध्यक्षको सत्ता सङ्घर्षमा प्रधानमन्त्री चाहिँ रहनुपर्छ भनेर उहाँको फोटो लिएर निस्किने कतिजना थिए? 500 पनि थिएन, 300 थिए। त्यही 300 हो यो 2 तिहाईको सरकार। तपाईँहरू कति ल्याउनुहुन्छ? अब हेर्नुहोस् न, जनता त हाम्रो त 50,000 मान्छे आउँछ र त्यस दिन तपाईँको काठमाडौँ अस्तव्यस्त हुन पनि सक्छ। देशभरिको जति हामीहरूलाई सम्पर्क गरेका छन्, जति मान्छे भनेका छन्, जहाँ जान्छौँ हामी पनि यही पक्षमा। यिनीहरूलाई त बिदा गर्नु पऱ्यो, यिनीहरूले धोका दिए, यी भ्रष्ट रहेछन्, यी अनैतिक रहेछन्, देश सिद्ध्याउने भए भनेर यति ठुलो हौसला छ नि, जुन तपाईँले 10 गते। अझ यो कोरोना नभएको भए त नि, कोरोना हुँदा पनि हेर्नुहोस् सम्हालिन नसक्ने मान्छे आउँछ। हस्, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद तपाईँ। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। उहाँसँगको यो कुराकानीसँगै आजका लागि विशेष सन्दर्भ यहीँ सकिन्छ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।